प्रदेशसभाको दोस्रो चुनावपछि बनेको प्रदेश, बने प्रदेश सरकारहरूले पनि एक वर्ष कार्यकाल पुरा गर्दैछन् तर यो एक वर्षको अवधिमा कुनै पनि प्रदेश सरकारले उल्लेख्य कार्य गर्न सकेका छैनन् धेरैजसो प्रदेशहरू यो अवधिमा सरकार भत्काउने र बनाउनेमै केन्द्रित रहे भने तुलनात्मक रूपमा स्थिर देखिएका प्रदेशमा पनि कार्य सम्पादन कमजोर रह्यो मुख्यमन्त्रीको बारम्बारको फेरबदल र नामाकरणको विवादका कारण वर्षभरि नै विवाद र चर्चामा रह्यो कोशी प्रदेश सुरुमा मुख्यमन्त्री बनेका एमालेका हिक्मत कार्की पहिलो प्रदेश सभाले गर्न नसकेको प्रदेश नामाकरण गराउन सफल भए कोशीमा एक वर्षमा पाँचवटा सरकार गठन भए सरकार बनाउन सभामुखको हस्ताक्षर दुरुपयोगदेखि सभा अध्यक्षबाट सरकारलाई विश्वासको मत दिने हरकत यही प्रदेशमा भयो कार्की मुख्यमन्त्री बनेका कङ्ग्रेसका उद्धव थापाको सरकारलाई सर्वोच्च अदालतले दुई पटक विघटन गर्नु पर्यो पछिल्लो पटक मुख्यमन्त्री बनेका केदार कार्की व्यक्तिको रूपमा तेस्रो तर सरकारको रूपमा पाँचौं हो तर त्यही पाँच महिनादेखि सभामुख पद रिक्त छ यस्तो गन्जागोलबाट गुज्रिएको सरकारले जनताको काममा सोच्न पनि भ्याएको छैन मधेस प्रदेशको एक वर्ष कार्यकाल पनि उपलब्धिमूलक छैन सरोज यादव मुख्यमन्त्रीमा निरन्तर रहे पनि प्रदेशको कार्यकाल संघीय सरकारलाई गाली गर्नुमै बितेको छ मुख्यमन्त्री नफेरिए पनि गठबन्धन अनुसार मन्त्री फेरिने लामो समयसम्म मन्त्रालयहरू मन्त्रीविहीन रहने जस्ता व्यतिथिहरू कायमै छन् अहिलेसम्म एउटा पनि गौरवको आयोजना सञ्चालन गर्न नसकेको मधेसले संघीय सरकारले अधिकार नदिँदा काम गर्न नसकेको तर्क गर्दै आएको छ बागमती प्रदेश पनि मुख्यमन्त्रीको हिसाबले स्थिर नै छ एमाले गठबन्धनबाट मुख्यमन्त्री बनेका सालिकराम जमर कटेलले केन्द्रमा भएको फेरबदल अनुसार दुई पटक विश्वासको मत लिनु पर्यो मन्त्रीको फेरबदल पनि वर्ष दिन नबित्दै पाँच पाँच पटक भइसकेको छ विपक्षी संघको असमझदारीका कारण प्रदेशसभाले पूर्णता पाउन नसक्ने प्रदेशसभा सुचारू हुन नसक्ने जस्ता समस्याहरू कायमै छन् यद्यपि या शिक्षा यातायात खेलकुद पर्यटन तथा प्रशासनिक क्षेत्रमा भने यो प्रदेशमा केही सकारात्मक सुरुवात भएका छन् उता गण्डकी प्रदेशमा पनि एक वर्षमा पटक सरकार गठन भएको छ खगराज अधिकारी नेतृत्वमा बनेको सरकार तीन महिनामा नै ढल्यो भने सुरेन्द्रराज पाण्डे नेतृत्वमा अर्को सरकार बन्यो मन्त्री परिषदलाई समावेशी बनाउने र भौतिक संरचनाका लागि तीस भन्दा कम बजेट विनियोजन नगर्ने गण्डकी प्रदेशको निर्णयलाई उपलब्धिमूलक मानिएको छ तर विकास निर्माणको कार्यले भने गति लिन सकेको छैन लुम्बिनी प्रदेशमा पनि गठबन्धन परिवर्तनको प्रत्यक्ष असर देखियो एक वर्षको अवधिमा लुम्बिनी प्रदेशले पनि दुईजना मुख्यमन्त्री पायो पहिलो मुख्यमन्त्री एमालेका लीला गिरीले मन्त्रालयको संख्या घटाउने जस्ता कार्यहरू गरे पनि पछिल्लो पटक मुख्यमन्त्री बनेका कङ्ग्रेसका डिली बहादुर चौधरीले लामो समयसम्म सरकार लाई पूर्णता दिन समेत सकेनन् झण्डै एक वर्षपछि बल्ल तल्ल सरकार विस्तार गर्दा अपराधिक पृष्ठभूमिको रोज राणालाई मन्त्री नियुक्त गरेर विवादास्पद बने यहाँ पनि प्रदेश सरकारले बिजनेस दिन नसक्दा संसदीय गतिविधि ठप्प छ कर्णाली प्रदेशमा पनि सत्ता गठबन्धन फेरबदलको असर पर्यो मुख्यमन्त्री परिवर्तन नभए पनि मुख्यमन्त्री राजकुमार शर्माले तीन तिन पटक विश्वासको मत लिनु पर्यो कार्य सम्पादनको हिसाबमा कर्णाली प्रदेश सबैभन्दा पछि देखिएको छ घोषित नीति तथा कार्यक्रम समेत कार्यान्वयन नभएको यस प्रदेशमा एक वर्षमा लायक कुनै पनि कार्य भएको पाइँदैन सुदूरपश्चिम प्रदेशको अवस्था पनि उस्तै छ निर्वाचनपछि मुख्यमन्त्री बनेका एमालेका राजेन्द्र सिंह रावलले सत्ता गठबन्धनमा आएको परिवर्तनका कारण विश्वासको मत नपाएपछि ठूलो दलको नेताको हैसियतमा कमल बहादुर शाह दोस्रो मुख्यमन्त्री बने यस प्रदेशले एक वर्षको अवधिमा दुईजना मुख्यमन्त्री त पायो अरू उपलब्धि भने शून्य छ मुख्यमन्त्री शाहको सरकारले ल्याएको बजेटमा सत्ता पक्षकै सांसदबाट विरोध खेप्नु पर्यो भने उनीहरूको योजना समेट्ने समझदारी गरेर मात्रै बजेट पारित गर्नु पर्यो एक वर्षको अवधिमा प्रदेशसभामा सरकारको तर्फबाट एउटा पनि विधेयक पुगेको छैन संघीय प्रणालीको मुख्य आधार मानिने प्रदेशसभा र प्रदेश सरकार संविधानतः स्वायत्त छन् तर व्यवहारमा संघीय सरकारको छाया जस्तै बनेका छन् मुख्यमन्त्रीदेखि मन्त्री नियुक्ति र सामान्य फेरबदलमा पनि केन्द्रीय नेतृत्वको हावी छ कार्य सम्पादनको दृष्टिकोणमा पनि केन्द्र जस्तै प्रदेशले पनि जनतामा आशाको सञ्चार गर्न सकेका छैनन् इमेज समाचारका लागि मिरा बस्नेत काठमाडौँ